एमपी को चुनावदेखि जीपी को चुनावसम्म यदि भाजपाले नै आफ्नै चिन्हमा यदि चुनाव लड्ने हो भने क्षेत्रीय दलको काम के रह्यो, यही विषय लिएर तपाईहरु समक्ष आएको छु। विशेष गरी भन्नुपर्दा क्षेत्रीय मुद्दाहरूको निम्ति जन्मेका क्षेत्रीय राजनीतिक दल जसले विभिन्न समय राजनीतिक चुनावहरू भनौं न, चुनावहरूको समयमा विभिन्न राष्ट्रिय स्तरका राजनीतिक दलहरूसँग साटगाट गरेर मुद्दाहरूलाई फत्ते गर्छु भनिरहेका थिए, ती तमाम राजनीतिक दलहरूको आज अस्तित्व सङ्कटमा परेको देख्दा छक्क परिरहेको छु। हाम्रो राजनीति कहाँ जाँदैछ? यो जीपी को चुनाव लिएर आउँ। हामी ठुल्ठुलो चुनावको कुरा नगरौँ, एमपी इलेक्सन एमएलए इलेक्सनहरूको कुरा छोडिदिनुहोस्। एमपी भनेको सबैभन्दा शीर्षस्थ एउटा चुनाव हो, जीपी भनेको सबैभन्दा तल्लो लेभलको चुनाव हो। अनि एमपीदेखि जीपी लेभलमै यदि हामीले राष्ट्रिय स्तरका राजनीतिक दलहरूकै चुनाव चिन्हमा यदि चुनाव लड्न थाल्यौँ भने क्षेत्रीय राजनीतिक दल जसले गठबन्धन गर्दैछ उनीहरूको अस्तित्व के रह्यो? उनीहरू चेयर टेबल है, त्यो चेयर र कुर्सीहरू सफा गर्नको निम्ति मात्र हो। त्यो राजनीतिक दल जो अहिले गठबन्धनमा छन् उहाँहरूले साथै उहाँहरूका कार्यकर्ताहरूले अब सोच्नुपर्ने विषय आएको छ जस्तो लाग्छ। यसको साथसाथै भर्खरै मात्र जीपीमा पनि देख्यौँ सबैभन्दा बेसी है यो गठबन्धन जुन चाहिँ बनिएको थियो त्यो गठबन्धनमा ठुलो सङ्ख्यामा आफ्नो चुनाव चिन्हमा लड्ने भनेको भाजपा नै देखियो। अन्यान्य कतिपय राजनीतिक दल जो गठबन्धनमा छन् उनीहरूको त 100 को आँकडा पनि पार गरेन धेरैजनाहरूले आफ्नो सदस्यहरू जो नामाङ्कन गर्नु गए। अनि जीपी लेभलमा समेत आफ्नो है नामाङ्कन दर्ता गर्न नसक्ने ती क्षेत्रीय राजनीतिक दलहरूले चाहिँ कुन अस्तित्व कुन योग्यताको आधारमा भोलिको दिन त्यो राष्ट्रिय राजनीतिक दलसँग गठबन्धन गर्छन् होला? मानिलिउँ न 2024 कै इलेक्सन मानौँ, भाजपाले एमपी इलेक्सनदेखि लिएर जीपी इलेक्सनसम्म आफ्नै चुनाव चिन्हमा आफ्नै क्यान्डिडेट दर्ता गर्दैछ भने उसलाई गठबन्धन किन गरिरहनु पर्यो? त्यो राजनीतिक दल जो राजनीतिक दलसँग नगरपालिकामा चुनाव लड्दाखेरि एउटै पनि सिट आएको थिएन। आजको दिन मानिलिनुहोस् भाजपाले यदि जीपी लेभलमा चुनाव लडेर आफ्नो चिन्हमा यदि उसले कुनै सिटहरू ल्यायो भने ती राजनीतिक दल जो गठबन्धनमा छन् उहाँहरूले कुन चाहिँ आफ्नो अस्तित्व कसरी बचाउने, आफ्नो इज्जत कसरी बचाउने, मान सम्मान कसरी बचाउने? किनभने गठबन्धन गर्दाखेरि त उहाँहरूले जिरो लिएर आएका थिए। दार्जिलिङ नगरपालिका ठुलो एउटा ज्वलन्त उदाहरण छ। यसले पनि हामीलाई के लाग्छ भने राष्ट्रिय राजनीतिक दल भाजपा जस्तो राष्ट्रिय राजनीतिक दलहरूले क्षेत्रीय राजनीतिक दललाई अब उहाँहरूको जुन अस्तित्व छ एकदमै समाप्त गर्न आँटेको छ। पहिला मुद्दा समाप्त गर्यो। 2019 को चुनावमा हाम्रो गोर्खाल्यान्ड बिस्तारै पीपीएसमा कन्भर्ट भयो। त्यो पीपीएस के हो न त्यही राजनीतिक दललाई थाहा छ जसले दिनुपर्ने, न माग्ने क्षेत्रीय राजनीतिक दल कसैलाई थाहा छ। सांसदको कार्यकाल सकिन आँट्यो, 6 महिना जस्तो मात्र बाँकी छ। यो अवस्थामा पनि थाहा छैन, मुद्दा समाप्त भइसक्यो। अब त्यो मुद्दामा दबाउ दिने राजनीतिक दल तथा कथित क्षेत्रीय राजनीतिक दलहरूको अस्तित्व के रह्यो? त्यो राजनीतिक दलहरूले त जीपी लेभलमा पनि आफ्नो उम्मेदवारी त दिन सकेका छैनन्, दबाउ कसरी दिन्छन् अब यही भाजपालाई? त्यसले गर्दाखेरि गठबन्धन भनेर त्यो जुन न्यारेटिभ तपाईहरुले सोच्नु हुँदैछ वास्तवमा तपाईहरु पतनको एकदमै संघारमा पुगिसक्नु भएको छ। अनि यहाँबाट बाँच्ने हो भने अब अलिकति ठोस कार्यकलाप र ठोस एउटा नयाँ रणनीति लिएर आउनुपर्छ। किनभने भाजपासँगको जुन गठबन्धन छ त्यसले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई त कहीं कुनै असर परेको छैन। असर पर्दैछ भने यहाँको मुद्दाको जुन अस्तित्व छ है त्यसलाई मतलब असर परिरहेको छ। असर पर्दैछ भने तपाईहरुकै त्यो जुन राजनीतिक दल छ त्यसकै अस्तित्वमा एउटा असर पर्न गइरहेको छ। अनि जहाँसम्म हामीलाई लाग्छ यो परिस्थिति यतिकै रहिरह्यो भने भोलिको दिनमा गठबन्धन गर्ने को निम्ति पनि तपाईहरुले स्थिति बनिँदैन, गठबन्धनको निम्ति तपाईले एप्रोच गर्ने ठाउँ पनि बनिँदैन होला। गोर्खाल्यान्डको निम्ति यदि उहाँहरूले गठबन्धन गरेका हो भने त्यसकै निम्ति पनि उहाँहरूले कहीँ न कहीँ यो क्षेत्रीय चुनाव जुन चाहिँ छ एकदम तल्लो एकाइ जीपी लेभलको चुनावमा आफ्नो सहभागिता जनाउनु पर्ने थियो, आफ्नो उम्मेदवारिता है दिन दर्ता गर्नुपर्ने थियो, भाजपालाई साइडमै राख्नु पर्ने थियो। तर त्यो काम पनि गरेनन्। अब यो क्षेत्रीय राजनीतिक दलहरूकै अस्तित्व संकटमा छ। अनि यो हाम्रो जुन क्षेत्रीय राजनीति छ, हाम्रो जुन मूल मुद्दा छ त्यसको निम्ति घातक हुन जाँदैछ। अनि यो घातक परिस्थितिलाई ती राजनीतिक दलहरूले छिटो जति सक्दो छिटो बुझे त्यति नै राम्रो हुन्छ भन्ने आशा राख्छु। हुन त प्राय अब हाम्रो राजनीतिक प्रतिद्वन्दिता हुन्छ, विभिन्न विषयहरूमा हाम्रो भनाभैरी पनि हुन्छ। तर यो पर्टिकुलर विषयमा
उहाँहरूलाई एउटा शुभचिन्तककै हैसियतले भन्न चाहदैछु, आफ्नो अस्तित्व बचाउनुस्, नत्र भने मुद्दा तपाईँ बोक्ने लायक बस्नुहुन्न। किनभने 2024 मा सोच्नुहोस् न, त्यही भाजपा जसले जीपी लेभलदेखि एमपी लेभलसम्म आफ्नै चुनाव चिन्हमा लड्यो, तपाईँहरूसँग गठबन्धन किन गर्ने? जुन राजनीतिक दलहरूले चाहिँ आफ्नो जीपी लेभलमा उम्मेदवारीसम्म दिन सक्ने सङ्गठन छैन तपाईँहरूको, त्यो सङ्गठन छैन भने त एक्सपोज गर्नु हुँदैछ, प्रुभ हुँदैछ। अनि त्योभन्दा ठुलो सङ्गठन त भाजपाको आफ्नै भइसक्यो, यहाँनिर त्यो पनि प्रमाणित भइसक्यो। तपाईँहरूकै कार्यकर्ताहरू पनि कतिपय भाजपाको यदि चुनाव चिन्हमा लड्दैछन् भने भाजपाले बिस्तारै आफ्नो पार्टी विस्तार गरेर तपाईँकै पार्टी खाइसक्यो। तपाईँहरूकै जुन राजनीतिक दलका विभिन्न व्यक्तित्वहरू थिए आज भाजपामा छन्। मजाले निहालेर हेर्नुहोस् यो परिस्थिति। आजको दिनमा यदि क्षेत्रीय राजनीतिक दल भन्नु हो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्र यस्तो राजनीतिक दल छ जसले आफ्नो बलबुतामा यहाँ राजनीति गरिरहेको छ। अनि भोलिको दिनमा हामीलाई पनि चाहिन्छ कि क्षेत्रीय राजनीतिक दलहरू बाँचेको होस् भन्ने हाम्रो पनि चाहना छ। अनि त्यो क्षेत्रीय राजनीतिक दलहरूमा तपाईँहरू सबै नै आउनुहुन्छ। अनि तपाईँहरूले पनि कहीँ न कहीँ आफ्नो अस्तित्व बचाएर नै राजनीति गर्नु र राष्ट्रिय राजनीतिहरू भनेको ठुला मुद्दाहरूको समयमा जति बेला हामीले गठबन्धन गर्छौँ त्यसलाई स्वीकार गर्न सकिन्छ एक ठाउँमा। तर कमसेकम यो क्षेत्रीय जुन चुनावहरू छ त्यसमा पनि यदि उहाँहरूकै सहारामा गर्नु हो भने यो जुन परिस्थिति छ यो भोलिको दिनमा यसले हाम्रो जुन मूल मुद्दा छ त्यसमा सङ्कट लिएर आउन सक्छ भन्ने चाहिँ अब हामीले स्पष्ट देखिरहेका छौँ। बुद्धिजीवी र सचेत वर्गले पनि सायद यसमा यस्तै विचार गरिरहनु भएको छ जस्तो लाग्छ हामीलाई। अनि ती तमाम राजनीतिक दलहरूले एकपल्ट यो परिस्थितिलाई मजाले निहालेर है विचार गरिदिएर सही र आवश्यक कदम चालिदिने अनुरोध गर्दछु। धन्यवाद।